श्रमिकहरुको हकमा हामीले भनेका छौं कुनै पनि व्यवसायीले श्रमिकहरुलाई अहिले बेदखल गर्न पाइदैन बेदखल गर्न पाइदैन किनभने उहाँहरुको सामाजिक सुरक्षा कोष पनि छ साथै उहाँहरुले होटल र अन्य कतिपय व्यवसायबाट प्राप्त गर्नुपर्ने उहाँहरुको विशेष सुविधाहरु पनि छन् त्यसले सरकारले पनि त्यसमा हेर्छ त्यसैले अहिले श्रमिकहरुलाई बेदखल गर्ने कुरा गलत हो त्यो गर्न पाइँदैन भनेर हामीले भनेका छौँ र त्यसमा सरकारले आफ्ना केही आर्थिक प्याकेजहरू पनि दिने नै छ कोरोना भाइरसबाट भएको प्रभावलाई कम गर्ने व्यवसायी र श्रमिकहरूलाई को हितमा केही पुनर्स्थापना प्याकेजहरू अगाडि सार्नुपर्छ भन्ने सोचका साथ प्रस्ताव गरेका छौँ त्यसमा निश्चित रकमसम्म व्यवसायको निम्ति बिना त्यो सहुलियत दरमा जस्तो कुनै व्यवसायीलाई थप व्यवसाय अगाडि बढाउनु पऱ्यो भने त्यस्तो अवस्थामा उहाँहरूलाई अरू थप हितो नराखिकन पनि ऋण दिन सकिन्छ सहुलियत ब्याज दर गर्न सकिन्छ ऋणको पुनर्तालिकीकरण गर्न सकिन्छ त्यसपछि यो भ्याट ट्याक्स लगायतको कारण कतिपय ठाउँमा त्यसलाई पुनर्व्यवस्थित गर्न सकिन्छ यो 2020 पनि स्थगित भइसकेको सन्दर्भमा यो आउने सालको नीति कार्यक्रम बजेटमा हामीले अब नेपालको पर्यटनको 10 वर्षे रणनीति जुन हामीले बनाएका छौँ 2016-25 त्यसलाई पनि ध्यान दिँदै 2021-30 एक दशकको पर्यटन दशकका रूपमा हामीले प्रस्ताव अगाडि बढाएका छौँ त्यसलाई त्यसको कार्यक्रमिक ब्रेकडाउन हामी पछि गर्छौँ सामान्यतया 2020 एउटा सर्भाइभलको वर्ष हुनेछ 2021 हामी ज्यादा रिभाइभलको अभियानमा जानेछौँ त्यसपछि 2022 हामी एउटा नर्मल पोजिसनमा जानेछौँ त्यसो हुँदा सर्भाइभल रिभाइभल र नर्मल पोजिसन त्यसरी हाम्रो जान्छ र 2030 प्रत्येक वर्ष कुनै न कुनै विधालाई प्रमुख आधार बनाएर भ्रमण दशकको रूपमा पर्यटन दशकको रूपमा यसलाई अगाडि सार्ने हामीले नीति बनाएका छौँ।